नमस्ते, सुप्रभात। आज म तपाईँहरूसँग एउटा नयाँ टपिकको लागि प्रेजेन्टेसनमा आएको छु। त्यो भनेको मर्जर एन्ड एक्विजिसन, अहिले हट टपिक। लेट्स प्रोसिड फर द प्रेजेन्टेसन एन्ड डु नट फर्गेट टु लभ म्यान इकोनोमिक्स च्यानल, टु सेयर एमङ योर फ्रेन्ड्स, कमेन्ट फर द फ्युचर टपिक। तपाईँहरूलाई चाहिए अनुसार, तपाईँहरूको निड अनुसार नै यो च्यानल रन गर्ने प्लान बनाएको छु, किनकि यसमा मेरो कुनै पनि हिडन स्ट्राटेजी छैन। जस्ट तपाईँहरूलाई हेल्प गरौँ र आफ्नो टिचिङ पुरा गरौँ भन्ने इच्छा हो। तपाईँहरूलाई कुनै पनि सेक्टरमा, कुनै पनि टपिकमा गाह्रो पऱ्यो भने चाहिँ यो च्यानलको तल कमेन्ट बक्समा कमेन्ट्री गर्न सक्नुहुन्छ। थ्याङ्क यू। आजको लागि चाहिँ म प्रेजेन्टेसन सुरु गर्दैछु, मर्जर एन्ड एक्विजिसन। नेसेसरी यो किन चाहियो त भन्दाखेरि चाहिँ नेपालको पुँजीगत आधार सुदृढ गरी प्रतिस्पर्धात्मक क्षमताको विकास गर्ने, वित्तीय क्षेत्रको स्वामित्व एवं सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, सरकारवालाहरूको हित संरक्षणको लागि देशमा कायम रहेका बैङ्क तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्ने चाहिँ यसको मेन उद्देश्य हो। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ टु क्रिएट कम्पिटेटिभनेस अफ फाइनेन्सियल इन्स्टिट्युसन, टु विन द पब्लिक कन्फिडेन्स, टु प्रोटेक्ट द स्टेक होल्डर राइट्स। हामीले जेमा पनि के भन्छौँ, नेपाल सानो छ, नेपाल यस्तो छ, नेपालको रेगुलेटरी सिस्टम ठिक छैन भन्छौँ, तर पनि फाइनेन्सियल कन्डिसनमा चाहिँ वी आर साउन्ड, किनकि हाम्रो रेगुलेटरी कन्डिसनहरू चाहिँ स्ट्रङ छ। त्यो स्ट्रङलाई पनि अझै स्ट्रङ गराएर जुन फाइनेन्सियल क्राइस 2008 आयो, फ्युचर फाइनेन्सियल क्राइसबाट नेपाली इकोनोमीलाई जोगाउनुको लागि एनआरबी एज अ रेगुलेटर के गर्न सक्छ, विश्वमा भएका प्रचलित कुराहरू के हुन् फाइनेन्सियल सेक्टर रेगुलेटरको लागि भन्दाखेरि, क्यापिटल बिल्डअप हो अथवा क्यापिटल इन्क्रिमेन्ट हो। त्यही अनुसार नेपालमा मर्जर तथा प्राप्ति पूर्जी वृद्धि योजना लागू भएको लज। यसको लागि कुन कुन कानुन छन् भन्दाखेरि, मर्जर एन्ड एक्विजिसन बाइलज 2068, ब्याङ्क एन्ड फाइनेन्सियल अर्गनाइजेसन एक्विजिसन बाइलज 2070, मर्जर एन्ड एक्विजिसन बाइलज 2070। नेपालीमा भन्नुपर्दा गाभ्ने र गाभिने सम्बन्धी नियमावली 2068, बैङ्क तथा वित्तीय संस्थाहरू प्राप्ति सम्बन्धी नियमावली 2070, र हाल दुवै नियमावलीको संयुक्त रूपमा बैङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2073 लागू गरिएको छ। देशलाई आवश्यकताभन्दा धेरै सङ्ख्यामा खुलेका पुँजीगत आधार कमजोर रहेका बैङ्क तथा वित्तीय संस्थालाई एकत्रित गर्ने, सङ्ख्यात्मक न्यूनता पुँजीगत अधिकता यस नीतिको प्रमुख उद्देश्य हो। न्यू क्यापिटल बेस अहिले चाहिँ 2072-73 को मौद्रिक नीति मार्फत 2073-74 को असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको क्यापिटल स्ट्रक्चर कस्तो हुनेछ भन्दाखेरि, कमर्सियल ब्याङ्कको लागि 8 अरब चाहियो, नेसनल डेभलपमेन्ट ब्याङ्कको लागि 2.5 अरब, 4 to 10 डिस्ट्रिक्ट डेभलपमेन्ट ब्याङ्कको लागि 1.2 अरब, 1 to 3 डिस्ट्रिक्ट डेभलपमेन्टलाई 50 करोड, 4 to 10 डिस्ट्रिक्ट फाइनान्स कम्पनीलाई 80 करोड, 1 to 3 डिस्ट्रिक्ट फाइनान्स कम्पनीलाई 40 करोड। यो 2 वर्षमा 33-300% क्यापिटल इन्क्रिमेन्ट गरिएको छ। नेपालीमा भन्नुपर्दा 2073-74 असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले रु 8 अर्ब, राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले रु 2.5 अर्ब, 4-10 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कहरूले रु 1.2 अर्ब, 1-3 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कले रु 50 करोड तथा राष्ट्रिय स्तरका र 4-10 जिल्ला कार्यक्षेत्र भएका वित्त कम्पनीहरूले 80 करोड एवं 1-3 जिल्ला कार्यक्षेत्र भएका वित्तीय कम्पनीहरूले 40 करोड चुक्ता पुँजी पुर्याउनु पर्ने व्यवस्था गरियो, जुन 2 वर्षभित्र 33-300% पुँजी वृद्धि गर्नुपर्ने बाध्यकारी योजना अघि सार्दै यी संस्थाहरूसँग पुँजी वृद्धि योजना समेत माग गर्यो। रियल नम्बर बिफोर मर्जर एन्ड एक्विजिसन, देयर वाज 30 कमर्सियल ब्याङ्क, 79 डेभलपमेन्ट फाइनान्स, 50 कमर्सियल ब्याङ्क। आफ्टर मर्जर एन्ड एक्विजिसन, कमर्सियल ब्याङ्क इज 28, डेभलपमेन्ट ब्याङ्क इज 32, फाइनान्स कम्पनी इज 24. दिस नम्बर अफ ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन इज टेकन फ्रम रिसेन्ट इकोनोमिक सर्वे अफ 2075.
मर्जर र प्राप्तिको पूँजी वृद्धि योजना भन्दा पहिला कमर्सियल ब्याङ्कको संख्या 30 थियो, डेभलपमेन्ट ब्याङ्कको संख्या 79 थियो, फाइनान्स कम्पनीको संख्या 50 थियो। मर्जर एन्ड एक्विजिसन एक्ट लागू भएपछि अथवा पूँजी वृद्धि योजना लागू भइसकेपछि अहिलेको इकोनोमिक सर्वे अनुसार वाणिज्य ब्याङ्कको संख्या 28, डेभलपमेन्ट ब्याङ्कको संख्या 32 र फाइनान्स कम्पनीको संख्या 24 रहेको छ। अब्जेक्टिभ्स अफ क्यापिटल इन्क्रिमेन्ट, पुँजी वृद्धि योजनाका उद्देश्यहरू किन गरियो? फाइनान्स स्टेबिलिटी, यो गरेपछि साउन्ड हुन्छ, मतलब जसको पनि पुँजी बेस राम्रो हुन्छ, प्र्याक्टिकल लाइफमा पनि जो धनी छ उसैलाई धेरै मान्छेहरूले सम्मान दिन्छन्। रिजन बिहाइन्ड, कुनै एउटा सम्पत्ति गयो भने पनि बाँकी अरू सम्पत्ति हुन्छ। त्यस्तै स्ट्रङ क्यापिटल बेस भएको कम्पनीमा दुई चारवटा लोन जाँदैमा त्यो कम्पनी ढल्मलाउँदैन। इफेक्टिभ, इफिसियन्ट, हेल्दी एन्ड ट्रान्सपेरेन्सी विथ द सफिसियन्ट क्यापिटल बेस, यो सबै कुरा हुनु पर्यो। गुड गभर्नेन्स हुनु पर्यो, तर क्यापिटल बेस पनि राम्रो हुनु पर्यो। टु क्रिएट कम्पिटेटिभनेस एन्ड बिल्ड क्यापेसिटी टु ओपन द ब्रान्च इन एब्रोड, हाम्रो ब्याङ्कहरूले नेपालमा मात्रै नभएर नेपाल बाहिर पनि ब्रान्च खोल्ने हैसियत राख्नु पर्यो। टु क्रिएट द फन्ड फर लङ टर्म डेभलपमेन्ट फन्ड, अहिले चाहिँ एउटा हाइड्रो पावर चाहियो भने चाहिँ योभन्दा पहिला चाहिँ एउटा हाइड्रो पावर कम्पनी खोल्नको लागि कुनै पनि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग पर्याप्त पैसा थिएन, लाइक कन्सोर्टियम लोन फाइनान्स गर्नुपर्थ्यो। अहिले पनि ठुल्ठुलोको लागि त उस्तै होला, तर पनि 8 अरबको ब्याङ्कले अवश्य नै 2 अरबभन्दा धेरै के गर्न सक्छ, क्यापिटल प्रोभाइड गर्न सक्छ। वित्तीय क्षमता अभिवृद्धि गरी वित्तीय स्थायित्व कायम गर्न मर्जर नीतिलाई कार्यान्वयन गराउनु, अत्याधुनिक सेवासहितको सबल, सक्षम, स्वस्थ र पारदर्शी एवं पुँजीगत आधारसहितको सुदृढ वित्तीय संस्था खडा गर्नु, देशमा खुल्ने विदेशी बैङ्कका शाखाहरूसँग प्रतिस्पर्धा गर्न तथा विदेशमा शाखा खोल्ने क्षमता हासिल गराउनु, दीर्घकालीन विकासका लागि निर्माण हुने मेगा प्रोजेक्टहरूलाई आवश्यक आर्थिक स्रोत जुटाउन सक्षम हुनु, व्यावसायिक विज्ञता सहितको वित्तीय क्षेत्र निर्माणार्थ लहरमा ब्याङ्किङ व्यवसायलाई हात हाल्ने अनुमति लिन खोज्नेलाई निरुत्साहित गर्नु, खुलिसकेका ब्याङ्कहरूको संख्या घटाउनु। उल्लेखित उद्देश्य प्राप्तिका लागि दुवै योजना लागू गरिएको ब्याङ्कहरूले पुँजी वृद्धि योजनाको चर्को विरोध गरे। विभिन्न ब्याङ्क कार्यकारी तथा ब्याङ्कर्स एसोसिएसनका पदाधिकारीले राष्ट्र ब्याङ्क निर्णय फिर्ता राख्नुपर्ने माग गरे, तर यसका यति हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कले यो योजना पूर्ण रूपमा सफल कार्यान्वयन गर्यो। नेपाल राष्ट्र ब्याङ्कले यो कानुन इम्प्लिमेन्टेड गर्यो, तर जुन तरिकाबाट गर्न खोजेको थियो त्यो तरिकाबाट चाहिँ भएन। इट इज इम्प्लिमेन्टेड इन अदर वे बिकज नोटिसेबल नम्बर इज स्टिल इन द मार्केट, किनकि अहिले पनि कमर्सियल ब्याङ्क 30 बाट 28 मात्रै भइरहेछ। बिग ब्याङ्क डजन गो फर द मर्जर, दे ओन्ली इस्यु द राइट एफपिओ एन्ड बोनस सेयर एक्जिस्टिङ सेयर होल्डर, द ओन्ली आर्टिफिसियल इन्क्रिमेन्ट इज इन्क्रिज। नेपालीमा भन्नुपर्दा राष्ट्र ब्याङ्कको पुँजी वृद्धि योजनामा मर्जर तथा प्राप्ति नीति प्राथमिकतामा भए पनि कार्यान्वयन भने प्राथमिकतामा पर्न सफल भएन। यस योजनाले ठुला ब्याङ्कहरूलाई आपसमा मर्ज तथा प्राप्ति हुने प्रेरित नभएको पाइयो। सञ्चालनमा रहेका 1/4 वाणिज्य ब्याङ्कले मर्जर नीतिमा भाग नै नलिई एफपिओ हकप्रद तथा बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजना बनाए। थप लगानी गरी पुँजी वृद्धि गर्न नसक्ने संस्थाले मात्र मर्ज तथा प्राप्त नीति अन्तर्गत संस्था आफू गाभे वा गाभिन गए। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको मर्ज तथा प्राप्ति बिनाको पुँजी वृद्धि योजना स्वीकार गरी आफैले ल्याएको मर्जर तथा प्राप्ति नीति कार्यान्वयनमा तदनुरूपता देखाएन। ठुला वाणिज्य ब्याङ्कभन्दा साना विकास तथा वित्त ब्याङ्कहरू मात्र मर्जरमा परेका छन्। वाणिज्य ब्याङ्कहरूले कसले धेरै विकास ब्याङ्क गाभ्ने र छिटो पुँजी पुर्याउने होड नै चलेको पाइन्छ। 4 वाणिज्य ब्याङ्क, 20 विकास ब्याङ्क तथा 16 वित्त कम्पनी वाणिज्य ब्याङ्कमा गाभिए पनि मर्जर र एक्विजिसनभन्दा पहिला रहेका 30 वाणिज्य ब्याङ्क अझै पनि 28 कायम छन्।
हाल सञ्चालनमा रहेका स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एसबिआई, एनआइबी इन्भेस्टमेन्ट ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सार्वजनिक निष्कासन, हकप्रद र बोनसबाट एभरेस्ट ब्याङ्क, नेभिल ब्याङ्क, एडिबिएल ब्याङ्क, एचबिएल, नेपाल ब्याङ्कले हकप्रद तथा बोनसबाट, नबिलले बोनसबाट पुँजी पुर्याएका छन् जो मर्ज नीतिमा सहभागी नै भएनन्। यी व्यावसायिक रूपमा सक्षम ब्याङ्कले कुनै न कुनै वर्गको बैङ्कलाई मर्ज तथा प्राप्ति गर्न सकेको भए बैङ्क सङ्ख्या घटी पुँजी चुक्ता पुँजी पुग्ने, बजारमा सेयर सङ्ख्याको बढोत्तरी नहुनुको साथै मर्जर नीतिको पूर्ण रूपमा सफल हुने थियो। बाँकी अन्य कुनै न कुनै रूपमा मर्जर तथा प्राप्ति नीतिमा सहभागी भएका छन्। Weakness? What was the weakness of that? The main weakness is how capital is managed, because capital increment is done but not done the exactly. They just use the bonus share and rights share. Any financial institution can go merger. There is the no boundary which financial institution can go merger with the which financial institution. कमजोरी, पुँजी वृद्धिमा बोनस र हकप्रदलाई मात्र समेट्नु। राष्ट्र ब्याङ्कले पुँजी वृद्धि योजना माग्दा कम्तीमा एक सवर्गीय ब्याङ्क तथा वित्तीय संस्था मर्ज वा प्राप्ति गरेपछि मात्र बोनस वा हकप्रदलाई स्वीकृति दिएको भए बैङ्कका दुवै उद्देश्य पुरा हुने थिए। जुनसुकै वर्गको बैङ्क जुनसुकै वर्गसँग मर्ज तथा प्राप्ति गर्न मिल्ने हुनु, एकै वर्गको बैङ्कसँग मर्ज पछि मात्र तल्लो तहका बैङ्क तथा वित्तीय संस्था क्रमशः प्राप्त गर्न पाइने नियम अनुसरण गर्नुपर्ने। रिकमेन्डेसन, एफपिओ राइट एन्ड बोनस सुड बी डिस्करेज फर द क्यापिटल इन्क्रिमेन्ट। बोनस सेयर इज नट द राइट वे फर द क्यापिटल इन्क्रिमेन्ट। लगानी थप्ने प्रकृतिका एफपिओ राइट जस्ता योजनालाई दुरुत्साहित गर्नुपर्ने। एफपिओले संस्थामा सर्वसाधारणको सेयरको स्वामित्व बढ्ने भए पनि राइटलाई वञ्चित नै गर्नुपर्ने, जसले गर्दा लगानी योग्य पुँजी बैङ्कमा थुप्रिने थिएन। बोनस सेयरलाई पुँजी वृद्धिको योजनामा समावेश गरिनु र पुँजी बढाउनका लागि बोनस जारी गर्नै पर्ने र बोनसबाट नाफा कमाउनै पर्ने, नाफा कमाउन लगानी बढाउनै पर्ने हुँदा अनुत्पादक क्षेत्रमा लगानी बढ्न गई हालको तरलताको सिर्जना हुनु पर्यो हुन पुग्यो। वेज फरवर्ड, वाट वी क्यान डु। अबको राष्ट्र ब्याङ्कको नीति के हुनसक्छ? युज द बिजनेस प्रोफेसनलाइजम विथ द थिङ्क ट्याङ्क क्रिएसन एन्ड युटिलाइजेसन विथ इन द इन्डस्ट्री, हेल्प टु द अर्गनाइजेसन विच कुड नट एरेन्ज द क्यापिटल इन्क्रिमेन्ट, क्यापिटल इन्क्रिमेन्ट विथआउट द प्रफिट एन्ड क्यापिटल प्रफिट कम्पनी प्रफिट युटिलाइजेसन। अबको योजनामा वित्तीय संस्थाको सङ्ख्यात्मक कटौतीतर्फ उन्मुख हुनुपर्नेछ। बोनस हकप्रद बिनाको मर्ज र प्राप्ति मात्रको पुँजी वृद्धि योजना हुनुपर्ने आवश्यकता छ। मर्जर मार्फत पुँजी वृद्धि अबको योजना हुनुपर्नेछ। बैङ्कसँग रहेको मौजुदा व्यावसायिक विज्ञतालाई प्रयोग गर्दै बैङ्कहरूको बिचको मर्जर मध्यस्थताका लागि एक विज्ञ समूह थिङ्क ट्याङ्क निर्माण गरी जसलाई बैङ्कहरू बिच मर्जर र का लागि प्रेरित गर्ने, सहजीकरण गर्ने र मध्यस्थता गर्ने गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। 2074 असार मसन्दसम्म निर्धारित पुँजी पुर्याउन नसक्ने बैङ्क तथा वित्तीय संस्थालाई कम्पनीलाई सवर्गीय मर्ज गराउन सहजीकरण गर्ने, कम्तीमा एक सवर्गीय वित्तीय तथा संस्थाको मर्जर पछि मात्रै अन्य संस्थामा गाभिन अख्तियारी दिनुपर्ने, 8 अर्बको वाणिज्य ब्याङ्क अर्को 8 अर्बको बैङ्कसँग मर्ज भई एक विकास बैङ्क गाभ्नुपर्ने, त्यसपछि फाइनान्स कम्पनी प्राप्त गर्नुपर्ने, लगानीकर्ताको थप लगानी सञ्चित पुँजीको नाफा समावेश गरी पुँजी वृद्धि गर्नुपर्ने। अन्त्यमा मर्जर आफैमा एक जटिल प्रक्रिया हो। थ्याङ्क यू।